विषयमा मरा के हुनुहुन्छ, दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ, अथवा के चाहिँ हुनुहुन्छ तपाईँको आफ्नो ज्ञानले चाहिँ के चाहिँ देख्छ त? उहाँलाई कसैले फसाउन षड्यन्त्र गरेको हो कि उहाँले गल्ती नै गरेको हो कि खास के रहेछ? हेर हेर बाबु दोषी, हेर बाबु हौ। तपाईँको उसको यो कलियुगमा खड्को पनि भयो एक किसिमले, होइन, ग्रह दशा पनि बिग्रियो, अनि उसको अब त्यसकै मानसिक तनावले नै त्यस्तो बनाइदियो भनेको छ देवीले चाहिँ। उसले चाहिँ अलिकति उसलाई चाहिँ अब भित्रैबाट भनौँ न नकारात्मक किसिमको भूत बनाऊ। आदरणीय दर्शक मानवहरू, यति बेला हामी पाथिभरा माताकामा छौँ र योभन्दा अगाडि पनि हामीले उहाँको धेरै कुराहरू बाहिर ल्याइसकेका छौँ र अहिले पनि फेरि हामी फलोअपको लागि आएका छौँ र यति बेला उहाँको थप चाहिँ पछाडि ब्याकग्राउन्डमा अथवा पृष्ठभूमिमा देखिरहनु भएको छ, देवीको देवीको मूर्ति देख्नु भएको छ र यो उहाँले भर्खरै भित्र्याउनु भएको यो देवीको मूर्तिलाई र विशेष यो मूर्तिको विषयमा कुराकानी गर्नेछौँ र थप अरू विविध विषयमा पनि कुराकानी गर्नेछौँ र पछिबाट हामी भविष्यवाणी अथवा कसैको त्यस्तो पनि देखाउनेछौँ। यति बेला चाहिँ हाम्रो पाथिभरा मातालाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। जस्तै योभन्दा अगाडि भर्खरै तपाईँ आफ्नो देवीलाई बोलाइरहनु भएको थियो, होइन, देवीलाई बोलाउँदाखेरि मेरो शक्ति चेक गर्नलाई, मेरो शक्ति जाँच गर्नलाई धेरै मान्छेहरू आउँछन्, मेरो मन चोर्नलाई आउँछन्, त्यस्तोले क्षमा गर्ने छैन भनेर यहाँले भन्नुभएको थियो, खास यो के थियो? त्यो भनेको चाहिँ अब कतिजना त्यसै नराम्रो दृष्टिकोणले आएको हुन्छ, होइन, अब देवीको अगाडि त एकदम स्वच्छ मन चाहिन्छ, पापरहित मन चाहिन्छ, माछा मासु नखाएको हुनु पऱ्यो, लसुन प्याज नखाएको हुनु पऱ्यो, चोखो एकदम उहाँले रुचाएको हुनु पऱ्यो, त्यस्तो उहाँलाई त्यस्तो मान्छे चाहिँ राम्रो हुन सक्छन्। अरू चाहिँ तपाईँको त्यस्तो अब चेक गर्न आउने उहाँलाई त्यस्तोलाई चाहिँ देवीले नै हेरिरहनु भएको छ। हजुर, जस्तै माछा मासु खाने भन्नाले के अरे उपचार गर्न आउँदा अथवा झारफुक गर्न आउँदा चाहिँ माछा मासु नखाएको हुनुपर्ने कि अथवा अरू बेला माछा मासु नखाएको हुनुपर्ने? उपचार गर्न आउँदाखेरि चोखो मुख लिएर आउनु पऱ्यो, जस्तै यो त अब पाथिभरा देवीको थान हो नि त। हजुर, अब जो पाए त्यही अब यहाँ ऊ गर्न नि गाह्रो हुन्छ, होइन, अब सकेसम्म चाहिँ चोखो भएर चोखो हिसाबले चाहिँ। हजुर हजुर हजुर, जस्तै तपाईँले अहिले रक्त काली के काली भनिरहनु भएको थियो, जस्तै रक्त कालीले भोक खान्छ क्या अरे, होइन, तपाईँको जस्तै देवले के देवीले के भन्छ, भोक माग्छ? मेरो देवले चाहिँ भोक चाहिँ माग्दैन, किनकि भोक अब उनी सृष्टिकर्ताले सृष्टि गरेको चिजलाई त काट्नु मार्नु भनेको त एकदम पाप हो, होइन, त्यो हाम्रो भोक चाहिँ हामीले चाहिँ लिँदैनौँ। अनि हामीले चाहिँ के गर्छौँ भने भोकको सट्टा अब अर्कै नरिवल सरिवल त्यस्तै हामीले चढाउँछौँ, गोविन्दहरू, हजुर, गोविन्दहरू जस्तै छ, भगवतीलाई खुसी पार्नलाई त्यो चढाउँछौँ, बलि नदिनेहरूले चाहिँ अब मिठाईहरू त्यस्तै चलाउन सकिन्छ। भने चाहिँ फुलपाती अक्षताले चल्ने? हजुर, अक्षता अनि तपाईँको मिठाईहरू भयो, स्वादिष्ट मिठाईहरू भयो, देवीलाई चढ्ने मिठाईहरू भयो, चोखो मिठाईहरू त्यस्तो हुन्छ। हजुर, ओके, हामी विषय वस्तुतिर प्रवेश गरौँ। जस्तै हामीले विशेष त आज यो देवीको मूर्तिको विषयमा कुराकानी गर्न गइरहेका छौँ, भर्खरै ल्याउनु भएको छ, यसको यो बारेमा अलिकति बताइदिनुहोस् पहिला। हजुर, यो चाहिँ मैले घटस्थापनाको दिन चाहिँ ल्याएको थिएँ, अनि त्यसपछि हामीले चाहिँ अब विशेष पूजाहरू गऱ्यौँ, होम पूजाहरू, दुर्गा चण्डी पाठहरू गऱ्यौँ, राम्रोसँग विधिवत रूपले चाहिँ प्राण प्रतिष्ठाहरू गऱ्यौँ। यो सबै अब हामीले चाहिँ के भन्छ, अब भक्तजनहरूको सहयोगबाट, भक्तजनहरूको अब जति पनि उठेको जस्तै अब यो भेटीहरू भयो, जस्तै अब ग्रह पूजाको त्यस्तोको भेटीहरू भयो, त्योहरूबाट उठाएर चाहिँ हामीले चाहिँ यो मूर्ति चाहिँ स्थापना गरेको छौँ यहाँ। हजुर, जस्तै मूर्ति राख्नै पर्ने खास विषय चाहिँ के रहेछ? जस्तै मूर्ति नराख्दा पनि यहाँले गराउनु भएको थियो, यहाँको देव अथवा देवी चाहिँ यहाँको शरीर प्रकट गराउनु भएको थियो, सबै भइरहेकै थियो, तर मूर्ति राखे पछाडि के हुने, नराखेपछि के हुने? यो मूर्ति राखेपछि चाहिँ अब त्यही हो, हामीले अब शान्ति, एक किसिमको शान्ति आनन्द हुन्छ, जुन त्यो देवीले दिनुपर्ने हुने शक्ति पुरा चाहिँ उहाँले दिनुहुन्छ। मूर्तिको विशेष चाहिँ त्यो हो, त्यहाँ चाहिँ प्राण प्रतिष्ठा गरेपछि उहाँको जुन शक्ति चाहिँ त्यो मूर्तिमा चाहिँ गएर बसिदिनुहुन्छ देवी। हजुर हजुर, त्यो हामीले देख्दैनौँ, होइन, तर त्यो हावा त हो नि, खास गरी होइन हावा हो, तर त्यही पनि उहाँ चाहिँ बसिदिनुहुन्छ त्यहाँ, शक्ति भएर, शक्तिको रूप लिएर बसिदिनुहुन्छ देवी चाहिँ। हजुर,
भने यहाँको मतलब सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास। हजुर, विश्वास हो सबै, हाम्रो विश्वासै सबै कुरो ठुलो हो। अनि जब हामीले अब पापरहित मनले पाप नसोचिकन हामीले सोझो मनले चाहिँ देवीलाई माग्छ, उहाँले सबै कुरा पुरा गरिदिनुहुन्छ। मनमा है अब यस्तो पाप सोचेर अब म यसको उसमा जान्छु, अब जे पाए त्यही गरिदिन्छु भने त्यो चाहिँ एकदम ठुलो भुल गल्ती हो, पाप हो होइन। त्यसको पछि परिणाम चाहिँ एकदम नराम्रो हुनसक्छ देवीको उसले चाहिँ शक्तिले चाहिँ तपाईँको। जस्तै यहाँ आज उमेरको हिसाबले 27-28 वर्ष पुगिसक्नु भएको छ र आजसम्म कन्याकुमारी पनि हुनुहुन्छ, अविवाहित पनि हुनुहुन्छ, तर यी यस्ता तपाईँ जस्तै माता अथवा धामी भन्नेहरू जति पनि हुनुहुन्छ नि, बेला बेलामा मिडियातिर चर्चा आउँछ तपाईँले अहिले पापको कुरा उठाउँदाखेरि उहाँले पाप गरेको अथवा अपराध गरेको यस्तो घटनाहरू बाहिर आइरहन्छ, खास यस्तो चाहिँ किन हुन्छ होला? अब तपाईँ पनि यही मातै हुनुहुन्छ, धामी नै हुनुहुन्छ, अन्त तपाईँकै अथवा तपाईँ जस्तै म पनि धामी हुँ, म पनि माता हुँ यस्ता भन्नेहरू अरूले यस्ता पापहरू गरिरहेको हुन्छन् नि। अब यस्तो पापहरू त गरिरह हुन्छन् होइन, त्यो अब भगवान्ले देखिरहनु भएको हुन्छन्। अब हामीले भनेर नि हुने, हामीले अर्काको विरोध नि गर्न मिल्दैन। अब तपाईँको होइन, मेरो मतलब उहाँहरू चाहिँ अथवा फेक धामी हो कि होइन, अथवा त्यो चाहिँ डुप्लिकेट अथवा फेक माता हो कि, कमाउ धन्दा चलाएर बसेकाहरूले त्यस्ता गर्छन् कि, अथवा वास्तविक धामीले पनि त्यस्ता गर्छन् भन्न खोजेको? अब कति त अब तपाईँको कमाउ धन्दा गरेर नि बसेको हुन्छ, दुई चार पैसा कमाउनुलाई अब सटर लिएर अब सानोतिनो गरेर, अब कहिले ठुलै धामै खोलेर अब यो ठाउँबाट यस्तो चिज आयो, त्यो ठाउँबाट त्यस्तो चिज उडेर आयो, अब तपाईँको रुद्राक्ष त्यसरी माथिबाट खस्यो भन्छ होइन, अब त्यो पत्याउनै नसक्ने चिज कसैले त्यसरी गरेर ल्याउँछ। तर त्यस्तो भनेको त्यो अब उहाँले हेरिरहनु भएको छ होइन, अब उहाँले अब त्यो मान्छेले त्यो आफूले गरेको गल्तीको परिणाम त भोग्नुपर्छ नि त एक दिन। अब त्यो आफूले जानी नजानी गरेको त पाप एकचोटि चाहिँ क्षमा हुन्छ होइन, तर त्यसलाई बारम्बार गरेर त्यसरी अब तपाईँको अरूलाई ठग्ने, नराम्रो गर्ने, अब चाहेभन्दा बेसी अब आफ्नो मेहनतको भन्दा बेसी लिने, अरूलाई लुच्नै खोज्ने, अब यो त हुँदैन, यति चढाउनुपर्छ, यो त हुँदैन, यति धेरै सुन चाहिन्छ भन्ने चाहिँ तपाईँको त्यो कमाउ, हजुर, त्यो चाहिँ कमाउ धन्दा जस्तो लाग्छ मलाई चाहिँ होइन। अब देवीले कहिले त्यसरी माग्नु, यहाँले भर्खरै भन्नुभयो नि जस्तै रुद्राक्षमाथि उडेर आउने, विभिन्न के उडेर आउने भन्नु, जस्तै वास्तवमा आउँछ कि आउँदैन? जस्तै उहाँहरूले कहिले के उडेर आउँछ, के समातेको, अथवा यस्तो समातेको उस्तो समातेको भन्छन् नि, यो यथार्थ चाहिँ के हो? यथार्थ तपाईँको रुद्राक्ष उडेर आउँछ होइन, त्यो तर त्यो भाग्यमानी मान्छेले मात्र देख्न सक्छ। त्यो एकमुखी रुद्राक्ष भनेको तपाईँको एकदम पवित्र हो, त्यो जो पाई त्यसले देख्दैन होइन। तपाईँको त्यो उडेर आउन त्यो बाँसबाट त्यो तपाईँको जस्तै हामीले रबर ब्यान्ड हान्छौँ नि, त्यस्तै गरेर तपाईँको उडेर जान्छ। त्यो भाग्यमानीको मान्छेको मात्र हातमा पर्छ, जो पाए त्यसैको हातमा पर्न चाहिँ यो गाह्रो छ, यो रुद्राक्ष चाहिँ तपाईँको हजुर, तपाईँको चाहिँ त्यस्तो मौका आएको छैन? हजुर, मेरो चाहिँ अब त्यो सबै भगवान्को खेल होइन, भगवान्ले जसको इच्छामा लेखिदिएको हुन्छ उसको हातमा आउँछ, तर त्यो हातमा यसरी रुद्राक्ष देखाएर यो सक्कली रुद्राक्ष हो भन्न चाहिँ त्यो गलत हो तपाईँको। हजुर हजुर, जस्तै यहाँसँग म अलिकति जान्न चाहेँ, यहाँ विशेष गरी धामी पनि हुनुहुन्छ होइन, र यहाँले झारफुक गर्नुहुन्छ, बिरामीहरूको पनि गर्नुहुन्छ, धामीहरूले वास्तवमा जस्तै हामी जस्तो मान्छेहरूको होइन, बिरामी हुँदाखेरि के हुँदाखेरि सातो लगेछ, सातो उडेछ, सातो रोइन रहेछ भन्छन् नि, यो तपाईँलाई केही थाहा छ? सातोको बारेमा चाहिँ अब हामीले अब तर्सेको हुन्छ मान्छेहरू कति होइन, अब लागेको हुन्छ राति, अब यताउति हिँड्दाखेरि अब कसैले अब उठान लगाएको हुन्छ, त्यसको चाहिँ अब सातो गएको भनेर त्यसरी भन्छ। हामीले चाहिँ त्यो सातो चाहिँ के भन्छ, उनीहरूको सातो गएको छ नि, उनीहरूको जस्तो अब हामी दुर्गाको देवीको नाम लिएर हामीले चाहिँ सातो फर्काउँछ अनि उनीहरू ठिक हुन्छन्। त्यसपछि चाहिँ तपाईँको सातो भनेको खास कुनै अङ्ग होइन, कुनै केही होइन, तर मतलब तर्सिनु, हजुर, मनको डर हो एउटा होइन, तपाईँको नेगेटिभ भाइब्रेसन भन्छ नि जुन जिउमा आउँछ नि, त्यसले आएपछि नकारात्मक ऊर्जा आएपछि त्यो जिउलाई अलिक नराम्रो असर गर्छ नि, हो त्यही हो तपाईँको फ्याक्ट भन्नुपर्दाखेरि सातो भनेको नेगेटिभ भाइब्रेसन मात्रै हो। हजुर, हावा जस्तै हो, हजुर, एउटा एक प्रकारको डर, एक प्रकार त्रास डर हो मान्छेलाई, अब के भएपछि अलिक डर लाग्यो जस्तो कोही बेला झुङझुङ भए जस्तो हुन्छ नि त। तर धामीहरूले भन्छन् नि जस्तै काहीँ उडिरहेको हुन्छ सानो धागो जस्तो अथवा सेतो के उडाएको अनि त्यसलाई पक्रिने अनि पक्रेर ल्याएर चाहिँ
पानीमा हाल्ने अनि त्यो पानी खुवाउने अथवा हातेले मुखमा खुवाउने गर्छन् त्यो साथ त्यो चाहिँ के देखाएको अथवा त्यो बनौटी हो? हजुर, मलाई त्यो खासै उ त लाग्दैन होइन, अब मैले देखेको कुरालाई मैले हो भन्छु होइन, म नदेखेको कुरालाई तपाईँले जे देख्नुहुन्छ त्यो भन्नु। हजुर, मैले देखेकोलाई त हो भन्छु, दुनियाँलाई भ्रममा किन पार्नु होइन, दुनियाँलाई भ्रममा पार्न राम्रो पनि होइन होइन, देखेको सत्य कुरा चाहिँ बोल्नुपर्छ, नदेखेको सत्य त्यो मर्डर गर्न त्यो कथाहरू बनाएर त्यो बकवास गर्न चाहिँ त्यो राम्रो चाहिँ होइन, त्यो पछि चाहिँ अब पापै जस्तो भन्ने नि हुन्छ त्यसको लागि चाहिँ। हजुर हजुर, जस्तै हामी अघि मूर्तिकै विषयमा जोडिँदै थियौँ, खास यो पाथिभरा देवीकै मूर्ति हो? हजुर, त्यो युमा के अरे पाथिभरा देवी दुर्गाकै हो। हजुर, दुर्गा कि युमा? युमा भनेको तपाईँको छुट्टै ऊ भयो, युमा थेवा भने बाजे बोजू भयो होइन, तपाईँको युमा भनेको लिम्बू भाषाको जस्तै भयो, त्यो जुन त्यो उसमा के अरे माथि ताप्लेजुङमा ध्यान गर्नु गुम्बा गर्न हिमालपट्टि फर्केर बस्यो, उहाँ युमा भयो, उहाँले चाहिँ दुर्गाको ध्यान गर्नुभएको भन्नु भन्छ। पाथिभरा भनेपछि नवदुर्गा भनौँ न, नवदेवी, नवदेवीको शक्ति पछि पाथिभरा माताले चाहिँ दुर्गाको ध्यान गर्नुहुन्थ्यो। हजुर हजुर, दुर्गाको दुर्गा भनेपछि उहाँ सबै, अब नवदेवी भनेपछि सबै उहाँमै पर्छ, पाथिभरा पनि उहाँमै, अब युमा पनि उहाँमै होइन, सबै उहाँमै भएर हुन जान्छ, अनि हामीले चाहिँ जस्ट उहाँलाई मानेको त्यसरी बनाएर बनाएर। हजुर, नवदेवी भनेपछि सबै उहाँमै पर्नुहुन्छ। हजुर हजुर, तपाईँ चाहिँ खास के चाहिँ गर्नु सक्नुहुन्छ? जस्तै तपाईँलाई जो ज्ञान दिनुभएको छ एउटा होइन, आँखा देखाइदिनु भएको छ देवीले, जस्तै पाथिभरा माताले, तपाईँ चाहिँ के चाहिँ कस्तो कस्तो बिरामीहरू निको पार्न सक्नुहुन्छ? यो पनि धेरैको जिज्ञासा छ, के उहाँले होइन के गर्न सक्नुहुन्छ, कसो गर्न सकिन्छ, कसरी चाहिँ हामी उहाँसँग सम्पर्क गर्न सकिन्छ, के यस्तै यस्तै थोरै जिज्ञासा छ। कुन कुन रोग लागेको, के भएको चाहिँ तपाईँले गर्नु, जस्तै ग्रह दशहरू हुन्छन् विभिन्नहरू यस्तो। मैले चाहिँ अब तपाईँको एकदमै धेरै मानसिक पीडा भएको मान्छेहरूको उद्धार गर्छु, अब जस्तै अब तपाईँको बौलाउने, काम्ने, छोप्ने, अब भूत पिशाचहरूले दुःख दिएको, अब धेरै वर्ष कोही अब तपाईँको 15-16 वर्षसम्म एउटै रोगले थलिएर बसेको हुन्छ, दुःख पाएको हुन्छ, त्यस्तोहरूको चाहिँ मैले उपचार गर्ने गर्छु, उपचार गर्ने गर्छु, निको पनि गरेको छु कतिको होइन, त्यो अब भगवती नै जान्नुहुन्छ अब गरेको होइन, सबै उहाँले नै देखिरहनु भएको छ। मैले अब सबैको उपचार गरेको छु, कसैको खुट्टा दुख्ने हुन्छ, कसैको अब तपाईँको ढाड नचल्ने हुन्छ, त्यस्तोको पनि मैले उपचार गरेको छु। जस्तै ग्रह दशा खड्गो भन्ने पनि हुन्छन् होइन, त्यस्तो खड्गो आएछ, ठुलो खड्गो आएछ, यस्तो यस्तो भन्छन्, त्यो खड्गो कटाउने अथवा ग्रह दशा पन्साउने, मनसाउने यस्तो पनि कटाउँछ? यस्तो गर्छौँ हामी, नौथरी फुल, नौथरी फलफुल, नौथरी फुल अक्षता, अनि तपाईँको जस्तै अब त्यो सौभाग्य भयो, अनि नौथरी के अरे धुपहरू भयो, त्यस्तै चाहिन्छ तपाईँको, अनि पछि हामीले चाहिँ विधिवत रूपले चाहिँ गर्छु देवीकै उसले, पाथिभरा देवीकै उसले गर्छौँ हामी। हजुर, जस्तै कस्तो बेला चाहिँ, कस्तो अवस्थामा चाहिँ ग्रह दशा कटाउने, खड्गो कटाउने, त्यो चाहिँ के हो? हामीले तपाईँको खरबारको बेला कटाउँछौँ होइन, शनिबार नै। मेरो मतलब यो हो कि जस्तै कस्तो खालको बिरामी, कस्तो खालको मान्छेको चाहिँ ग्रह दशा कटाउनुपर्छ, खड्गो कटाउनुपर्छ? जस्तै अब जसलाई चाहिँ अब तपाईँको साढे साथीको दशाले छोएको हुन्छ, शनि सङ्कटाको दशाले छोएको हुन्छ, अब कसैको कामहरू नबन्ने, बिग्रिने, अब कोही निराश भएर बसेको हुन्छ कति होइन, अब त्यस्तोको चाहिँ हामीले ग्रह दशा कटाएर अब सबै गरेपछि अब कतिको भएको पनि छन् होइन, अब तपाईँको मैले गरिदिएको अनि राम्रो हुन्छन् अब मैले। हजुर, भनेपछि तपाईँको सोचेको काम नबन्ने होइन, अलिक कस्तो कस्तो हुने, चित्ताको कुराहरू नपुग्ने, यस्तो बेला चाहिँ तपाईँको हामीले के बुझ्नु पऱ्यो भने ग्रह दशा बिग्रेको रहेछ, खड्गो आएको रहेछ भन्ने बुझ्नु, दुःख बिमार भयो भने यो चाहिँ यसरी महादशा भन्ने हुन्छ, यो महादशा चाहिँ एकदम डेन्जर हुन्छ होइन, तपाईँको अब ठुलै चोटपटक लाग्न सक्ने, एक्सिडेन्ट हुनसक्ने, त्यस्तो नि हुनसक्छ महादशामा चाहिँ। हजुर, जस्तै ग्रह दशा खड्गो कटाउनु पर्दा चाहिँ के गर्नुपर्छ त धेरै जिज्ञासा हुनसक्छ होइन, या त अहिले यहाँ त अहिले तपाईँको देशबाट विदेशबाट थुप्रैले हेर्नुहुन्छ, कतिको यहाँ तपाईँसम्म यो थानमा न थानमा आइपुग्न पनि सम्भव नहुन सक्छ होइन, कसरी चाहिँ कटाउन सकिन्छ त? अब यसो हुन्छ, विदेशबाट गर्नुहुनेले चाहिँ अब यहाँ नेपालको त नेपालको छुट्टै भइगयो, मैले गरिहाल्छु होइन, यताको उसले विदेशबाट गर्नुहुनेले चाहिँ अब विदेशमा हुनुहुनेले तपाईँहरूले आफ्नो फोटो पठाउनु सक्नुहुन्छ होइन, अब वहीँको तपाईँले भेटी उतैबाट पठाउन सक्नुहुन्छ, उतैको अब तपाईँको यताको हुँदैन, उतैकोले गर्नुपर्छ भेटी चाहिँ होइन, अनि उतैको भेटी उ गरेर तपाईँले राम्रोसँगले ग्रह दशा उ गर्नु भएपछि तपाईँको चाहिँ राम्रो हुन्छ, कटिन्छ। हजुर, मैले फोटो
नाम जस्तै कतिले त तपाईँको त्यो बाहुनले राखेको चिनाको नाम चाहिन्छ भन्ने पनि हुन्छन्। तपाईँले चाहिँ त्यस्तो चाहिन्छ कि छैन? चिनाको नाम हुनु पनि अरू अरू नामले हुने, हाम्रो त्यो दुइटै नाम भनी हुन्छ, एउटा नाम भनी हुन्छ। हामीले त्यो नामबाट बोलाएर फोटो राखेर राम्रोसँग गरिदिन्छौँ, हामीले सबै मिलाएर गरिदिन्छौँ। भने त्यो त बाहुनले लेखेको चिनाको नाम भए पनि हुने, अरू नाम भए पनि हुने, नाम भए पनि हुने। अरू नाम भन्दाखेरि आफ्नो मिल्ने नाम हुनु पऱ्यो होइन, आफ्नो मिल्ने नाम नभए भने त मैले सक्दिनँ नि त। सबै अब तपाईँको उमेर चाहियो, साल चाहियो, सबै चाहियो, करेक्ट हुनु पऱ्यो सबै। हजुर, जन्म बार तिथि मिति सबै मिल्नु पऱ्यो, सबै राम्रो हुनु पऱ्यो अनि मैले सक्छु गर्न। हजुर हजुर, जस्तै योभन्दा अगाडिको हामीले भागमा पनि धेरैको भविष्य पनि हेरेका थियौँ, देखेका थियौँ होइन। जस्तै योभन्दा अगाडि तपाईँले रवि लामिछानेको विषयमा बोल्नुभएको थियो, उहाँको के छ कस्तो छ भनेर चाहिँ हामीले केही जोखाना हेर्नुभएको थियो, उहाँको भविष्य नै गर्नुभएको थियो। अहिले पनि हामी केही व्यक्तिको हामी तपाईँसँग जिज्ञासा राख्छौँ होइन, तपाईँले जस्तो देख्नुहुन्छ त्यो भनिदिनुहोस् होइन। तपाईँ तयार हुनुहुन्छ नि? हजुर तयारै छु। ओके, तपाईँ के फेरि तपाईँको देवीलाई बोलाउनु पर्ने हो कि? चामलबाट। ओके, जस्तै अहिले पछिल्लो समयमा निवर्तमान सभामुख कृष्णबहादुर महराको जुन एउटा एउटा घटना आयो, जुन एउटा जुन अहिले भइराखेको छ होइन, काण्ड आइराखेको छ, यो विषयमा महरा के हुनुहुन्छ, दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ, अथवा के चाहिँ हुनुहुन्छ तपाईँको आफ्नो ज्ञानले चाहिँ के चाहिँ देख्छ त? उहाँलाई कसैले फसाउन षड्यन्त्र गरेको हो कि, उहाँले गल्ती नै गरेको हो कि, खास के रहेछ? हौ देवी हौ हेर बाबु, हौ देवी हौ हेर बाबु, हेर हेर बाबु दोषी, हेर बाबु हौ यस हेर ले त हौ यसै हेर कली हेर युगमा हेर पाप हेर गरी। ए देवीले भन्नुहुन्छ कलियुगमा खड्को पनि भयो एक किसिमले होइन, ग्रह दशा पनि बिग्रियो अनि उसको अब त्यसकै मानसिक तनावले नै त्यस्तो बनाइदियो भनेको छ देवीले चाहिँ। उसले चाहिँ अलिकति उसलाई चाहिँ अब भित्रैबाट भनौँ न, नकारात्मक किसिमको भूत बनाउन, त्यो चाहिँ ऊभित्र प्रवेश गरेर त्यस्तो गर्न लागेको भनेर भनेको छ। नकारात्मक विचार भरि भरियो, नकारात्मक भूत भनेपछि तपाईँको भूतको विचार भनौँ न, त्यस्तै भनौँ न, तपाईँको उसको ज्यानभित्र प्रवेश गरेर उसलाई चाहिँ त्यस्तो गर्न लागेको भन्छ। अब उसले चाहिँ अब तपाईँको अब खास गरी त्यस्तो गर्न पर्ने खालको मान्छे चाहिँ होइन हुन चाहिँ होइन, तर उसलाई चाहिँ अब त्यो पापै गर्न लागेको तपाईँको भन्छ, ऊभित्रको एउटा राक्षसीपन ऊभित्र आएर तपाईँको त्यसरी नराम्रो चाहिँ उसलाई गर्न चाहिँ लायो, त्यसरी भन्छन्। त्यसरी भन्छ हजुर हजुर, देवीले चाहिँ भन्नुहुन्छ केही दशा बिग्रेर पनि त्यस्तो भएको। उसको अब उसको खासै ऊ त राम्रो त छैन, अब उसले अब भनौँ न अब अहिले सोसफोस पावर कति चल्छ होइन, तर अब त्यो त्यस्तो मान नजाऊ है। अब पछि चाहिँ अब उसको चाहिँ भनौँ न जेल जीवनै ऊ छ जस्तो छ, अब पछि त्यो देखाउने चाहिँ ग्रह दशा। हजुर, ग्रह दशा हेर्दाखेरि अब तपाईँको उम्किन चाहिँ आधी पर्सेन्टले चाहिँ उम्किन चाहिँ ऊ सक्दैन होइन, उम्किन चाहिँ उसलाई गाह्रै छ, त्यही पनि उसले कोसिस चाहिँ गरिरहेछ, पुरै कोसिस गरिरहेछ। तर उहाँको ग्रह दशाहरू हेर्दाखेरि त्यस्तो देखियो। हजुर हजुर, त्यस्तो देखियो ग्रह दशा तपाईँको अलिकति खड्को चाहिँ बिग्रेको छ अहिले। अब तपाईँको ऊभित्र जुन त्यो राक्षसी प्रभाव त्यो पसेर उसलाई चाहिँ नराम्रो कामहरू गर्न लाउने, अनि उसलाई अब अहिले नराम्रो नर्भस फिल भइसक्यो उसलाई, मैले यस्तो नराम्रो काम गरेको रहेछु, मैले पाप काम गरेको रहेछु भनेर फिल भइसक्यो उसको। हजुर, जस्तै ओके माताज्यू होइन, यो पनि अब तपाईँले जे देख्नुभयो त्यो भन्नुभयो होइन, उहाँको ग्रह दशा नै त्यस्तै हो, यो यस्तो नहुनु थियो त्यो भयो होइन, यो एउटा दुःखको कुरो पनि हो। र अर्को जस्तै हाम्रो ज्ञानेन्द्र शाही
पनि निकै चर्चामा आएका व्यक्ति हुन् र उहाँको उहाँले पनि उहाँलाई विभिन्न आरोपहरू लान्छनेर आइरहेका छन्। के भन्छन् के भन्छन् उहाँको खास यथार्थ चाहिँ के देख्नुहुन्छ यहाँले? जस्तै तपाईँले तपाईँको देवीले चाहिँ के भन्छ भने एउटा राम्रो मान्छे हो चाहिँ उसले केही देशको लागि के गर्ने भनेर सोचेको छ उसले, म यो देशलाई के गर्छु विकास गरेर छोड्छु भनेर, तर उसको पछाडि चाहिँ नराम्रो शत्रुहरू लागेर उसलाई मार्न खोजेको छन्। उसलाई पनि अब अलिकति ग्रह चाहिँ राम्रो छैन उसको, उसलाई अब केही तत्त्वहरू लाएर चाहिँ तपाईँको मारेर फाल्छु भनेर चाहिँ हिँडिरहेछन्, अझ पनि हिँडिरहन् उसको छेउछेउपट्टि नराम्रो मान्छेहरू, तपाईँको उसलाई जहाँ पनि जुन बेला पनि फेरि पनि एट्याक हुनसक्ने सम्भावना छ। हजुर, एट्याक हुनसक्ने सम्भावना चाहिँ छ, फेरि पनि छोड्दैनन् उसलाई चाहिँ, अलिक गाह्रै छ, गाह्रो छ भनेपछि उसले बस्नु पऱ्यो। यसको लागि बच्चा चाहिँ तपाईँको उसले ग्रह दशा खड्ग कटाउनु पऱ्यो। हजुर, त शनिको शनि उल्का भएपछि तपाईँको अब नराम्रो अब गतिविधिहरू आइपर्न सक्ने, अब त्यो तपाईँको अरूले वारमा मुच नसक्ने होइन, त्यो लडाइँ झगडामा मुच दिन सक्ने अनि त्यहाँभित्र कुटाइ कुटाइ खान सक्ने सम्भावना चाहिँ बेसी देख्यो उसको चाहिँ, भने शनिको ग्रह बिग्रेको छ। हजुर, शनि सङ्कट त्यस्तै छ तपाईँको, अब अरू ग्रहहरूले पनि एकदम च्यापेको छ उसलाई। हुन्छ माताजु, यहाँलाई धेरै धेरै धन्यवाद। र अब जस्तै यो जुन मूर्ति यहाँ भित्राउनु भयो, यसको कर्मकाण्ड के होला, के गर्नुपर्ने होला, के गर्नुपर्ने? यसको चाहिँ हामीले बिहान उठेपछि अब हामीले पञ्चामृत चढाउँछौँ, पूजा गर्छौँ, अब दुर्गाको दुर्गा सप्तशती चण्डीपाठ गर्छौँ महादुर्गाको, अनि त्यसपछि हामीले एकछिन ध्यान गर्छौँ, ध्यान गरिसकेपछि बिरामीहरू आउनुहुन्छ, त्यसपछि अनि हामीले चारफुक गर्ने हाम्रो कर्म चाहिँ थाल्छ त्यसपछि हाल्छ। जस्तै तपाईँले दिनमा कति पटक ध्यान गर्नुपर्छ, कति पटक चाहिँ आराधना गर्नुपर्छ? हजुर, म दिउँसो बाह्र बजेको टाइममा चाहिँ म गर्दिनँ, अरू बेला चाहिँ म 1:30 पछि गर्छु, अरू बेला बिहानको टाइममा गर्छु। हजुर, दिनमा दुई तिन पटक गर्नु? हजुर हजुर, म गरिरहन्छु प्रायः जस्तो, म ध्यानमै हुन्छु, तर 12 टाइममा चाहिँ म गर्दिनँ, 12 चाहिँ मैले छुट्याउँछु। भनेपछि भक्तजनहरू पनि आउँछन् होइन, अब उहाँलाई पनि हेर्नु पऱ्यो, उहाँहरूको ग्रह दशा गराउनु पऱ्यो, उहाँको जोखाना हेर्नु पऱ्यो। गरेछु, अब कतिलाई अब चित्त बुझ्छन् कतिलाई बुझ्दैनन् होइन, त्यो अब भगवान् जान्नुहुन्छ, मैले अब कतिको अब ठिक पनि गरेको छु तपाईँको, के त तपाईँले त जे देख्नुहुन्छ त्यही मात्रै भन्ने, मैले भगवान्ले जे देखाउनुहुन्छ मैले त्यही हुन्छ, मैले अब बढाइ चढाइ गर्न आउँदैन मलाई।